दर्शक वृन्द, नेपाली सेनाले काठमाडौँलाई तराई मधेससँग जोड्ने काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको लागत करिब 45 अर्ब रुपियाँ बढाउन प्रस्ताव गरेको छ। निर्धारित समयमा परियोजना सम्पन्न नगरेर आलोचना खेपिरहेको सेनाले फेरि लागत बढाउन प्रस्ताव गरेको हो। सुरुमा 1 खर्ब 75 अर्ब लाग्ने अनुमान गरिएको यो आयोजनाको लागत बढाएर 2 खर्ब 14 अर्ब रुपियाँ पुर्याइएको थियो। अहिले फेरि 2 खर्ब 15 अर्बबाट बढाएर 2 खर्ब 60 अर्ब रुपियाँ पुर्याउने तयारी भइरहेको बताइएको छ। दर्शक वृन्द, समयमै काम सम्पन्न गर्न नसक्दा लागत बढ्दै गएको छ। फेरि 45 अर्ब रुपियाँ बढाउन सेनाले प्रस्ताव गरेको छ। नेपाली सेनाले विस्तृत परियोजना प्रतिवेदन डिपिआर संशोधन गरेर लागत बढाउन लागेको हो। 2081 मङ्सिरसम्म सम्पन्न गर्नुपर्ने आयोजनाको चैतसम्मको भौतिक प्रगति करिब 22.5% मात्र रहेको छ। नेपाली सेनाले समयमा निर्माण सम्पन्न गर्छ र गुणस्तरीय काम हुन्छ भन्ने मान्यताले सरकारले फास्ट ट्र्याक निर्माणको जिम्मा नेपाली सेनालाई दिएको थियो। 1.5 वर्षमा सक्नुपर्ने फास्ट ट्र्याक निर्माणको म्याद थप गर्दै लागत बढाउने अवस्था सिर्जना गरिएको छ। दर्शक वृन्द, सरकारले फास्ट ट्र्याकको म्याद 2083 चैतसम्मको लागि थप गरिसकेको छ। मन्त्री परिषदको बैठकले 19 महिना अगाडि नै आयोजनाको म्याद 28 महिना थप गरेको हो। समय थप्नु अघि नेपाली सेनाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई आयोजनाको अवलोकन भ्रमण गराएपछि समय थप गरिएको हो। समयमा परियोजना सम्पन्न गरेर सवारी साधन सञ्चालनमा आएपछि इन्धनको खर्च बचत हुने र मुलुकलाई फाइदा हुने भन्दै सरकारले धेरै लागतको यो फास्ट ट्र्याक निर्माण अगाडि बढाएको थियो। तर समयमा निर्माण नहुँदा यसको लागत बढ्दै गएको छ। महालेखाले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा फास्ट ट्र्याकको काममा न्यून प्रगति भएको उल्लेख गरेको छ। दर्शक वृन्द, प्रधानमन्त्रीको निरीक्षणको क्रममा नेपाली सेनाले सरकारले उच्च प्राथमिकतामा राखेर निर्माण कार्य अघि बढाएको फास्ट ट्र्याकमा विभिन्न अवरोध सिर्जना भएको बताउँदै समय अवधि थप गर्न प्रस्ताव गरेको थियो। सोही प्रस्ताव अनुसार सरकारले म्याद थप गरेको हो। सेनाले कोरोना संक्रमण तथा ललितपुरको खोकनामा जग्गा विवादका कारण तोकिएको मितिमा फास्ट ट्र्याक सम्पन्न गर्न कठिनाई हुने भएकोले म्याद थप गरेको जनाएको छ। नेपाली सेनाले निर्धारित समयमा काम पूरा गर्न नसकेपछि समय थप गरेको हो। नेपाली सेनाले आफै ठेक्कामा संलग्न भएको र यसले सकारात्मक सन्देश नगएको भन्दै व्यापक आलोचना भएकै बेला फास्ट ट्र्याकको काममा भने सेनाको गति कमजोर भएको महालेखाको प्रतिवेदनमा औल्याइएको छ। 2074 वैशाख 21 गतेको मन्त्री परिषदको निर्णय अनुसार 72.5 किलोमिटर दूरी रहेको फास्ट ट्र्याकको ठेक्का 2074 साउन 27 गते नेपाली सेनालाई हस्तान्तरण गरिएको थियो। नेपाली सेनाले जिम्मेवारी लिएपछि डिपिआर भएको विस्तृत आयोजना प्रतिवेदन नेपाल सरकारबाट 2076 भदौ 1 गते स्वीकृत भएपछि नेपाली सेनाले काम थालेको थियो। आयोजनाको स्वीकृत विस्तृत आयोजनाको प्रतिवेदन अनुसार 72.5 किलोमिटर सडक, 87 वटा पुल, सुरुङ मार्ग, इन्टरचेन्ज, टोल प्लाजा, रेस्ट एरिया, वातावरणीय, सामाजिक र अन्य समेतको लागत अनुमान 2 खर्ब 13 अर्ब 95 करोड रहने अनुमान गरिएको छ। सरकारले यो आयोजना नेपाली सेनालाई हस्तान्तरण गरेपछि 2078-79 निर्माण कार्य, परामर्श सेवा, मुआवजा तथा क्षतिपूर्ति, हेभी इक्विपमेन्ट, वृक्षारोपण, विद्युतीकरण, क्याम्प निर्माण लगायतको काममा 34.21 अर्ब खर्च भएको प्रतिवेदनमा उल्लेख गरिएको छ।
निर्माण सम्बन्धी विभिन्न 11 प्याकेजमा सञ्चालन हुने यो आयोजनामा हालसम्म 5 प्याकेजको कुल 97,82,23,00,000 लागत अनुमान रहेकोमा 80,82,93,00,000,000 सम्झौता भई 2078-79 13,24,32,00,000 खर्च भएको छ। महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख भए अनुसार दुई प्याकेजको लागत अनुमान 34,05,37,00,000 रहेकोमा खरिद प्रक्रियामा रहे पनि बाँकी 4 प्याकेजको लागि खरिद प्रक्रिया नै सुरु नभएको उल्लेख गरिएको छ। आयोजनाको निर्माण कार्यको सम्झौता अवधि थप हुँदा परामर्श सेवाको समेत अवधि थप गर्नुपर्ने हुँदा परामर्श सेवाको लागत वृद्धि बारे सो प्रतिवेदनमा उल्लेख गरिएको छ। मन्त्री परिषदबाट स्वीकृत विस्तृत परियोजना प्रतिवेदन अनुसारको निर्माण कार्य सम्पन्न गर्न आयोजनाले कुल कार्यलाई 11 प्याकेजमा विभाजन गरेको थियो। 7 ठेक्का लगाएर काम भइरहेको र अन्य केही ठेक्काको प्रस्ताव आह्वान गरेर केही प्रस्ताव गर्ने तयारी भइरहेको नेपाली सेनाले बताएको छ। यो वर्ष बन्दोबस्त गरिएको 3 खरिद सम्झौताको लागि आयोजनाले 3,07,56,00,000 पेस्की दिएको छ। तर यो वर्षको अन्त्यसम्म साइटमा कामको थालनी भएको नदेखिएको प्रतिवेदनमा भनिएको छ। दर्शकवृन्द, यो फास्ट ट्र्याक निर्माणको काम समयमै सम्पन्न नहुँदा लागत निकै बढ्दै गइरहेको छ। फास्ट ट्र्याकको भौतिक प्रगति हेर्दा कहिलेसम्म सम्पन्न हुने हो यसै भन्न सकिने अवस्था भने छैन।